Namaste to everybody. You are welcome to Janam YouTube channel. So we are going to start to do our next topic, that is complex number. One of the most important question I have brought today. Okay, that is this question, and this is 4 mark question. Okay, which is very important. I have already write here, and this is from class 11. So अब यो क्वेशनमा त नि फाइन्ड द स्क्वायर रुट अफ 7 माइनस 24 आई भनेछ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको स्क्वायर रुट भनेको के हो र स्क्वायर मात्र भनेको के हो त्यो कुरा बुझ्नु पर्यो। जस्तै मैले हेर त, जस्तै मैले फोको स्क्वायर भने, फोको स्क्वायर भनेको 16 हो। फोको स्क्वायर भनेको हेर है, फोको स्क्वायर भनेको 16 हो, तर फोको स्क्वायर रुट भनेको कति हो त? फोको स्क्वायर रुट भनेको त फोको स्क्वायर रुट भनेको त रुट लगो, त्यो भनेको त 2 हो। यो कुरा हो क्या डिफरेन्स भनेको। कुरो बुझिन्छ? स्क्वायर रुट भर्यो भने त्यसको स्क्वायर रुट भर्यो भने रुट लगाउनु पर्यो, स्क्वायर मात्र भन्नु भने त्यसको स्क्वायर हुने भयो। ठीक छ, अब यही भन्नु छ हामीलाई। अब मैले यहाँ अलरेडी लेखिसकेको छ। यहाँ के लेखेको छ भन्दा नि मैले लेट a प्लस आइबी बी द स्क्वायर रुट अफ 7 माइनस 24 आई। हेर, यसको स्क्वायर रुट त यो हो हरे भन्न मैले मानिसकेको छु। अब कम्प्लेक्स नम्बर हो यो त, कम्प्लेक्स नम्बर त a प्लस आइबी को फर्ममा हुन्छ, त्यसको कम्प्लेक्स नम्बरको स्क्वायर रुट पनि त कम्प्लेक्स नम्बरमै हुन्छ, त्यही भएर मैले कम्प्लेक्स नम्बर राखेको। ठीक छ, अब 7 माइनस 24 आई छ, त्यसको स्क्वायर रुट भनेको a प्लस आइबी मानेछ। अब हेर त, जस्तै मैले भने थिएँ एउटा, जस्तै 4 नम्बर लिम, यसको स्क्वायर रुट भनेको रुट अन्डर 4, त्यो भनेको 2 आउँछ हो, त्यो भनेको 2 आउँछ। अब यसमा के बुझ्नु पर्यो कुरो भन्दाखेरि यो 2 जुन आयो नि, यो 2 जुन आयो नि, त्यो चाहिँ मैले यो मान्न खोजेको हो क्या। हामीले स्क्वायर रुट अफ 4 भनेको 4 को प्लेसमा यो भन्न सम्झिने, जुन चाहिँ हामीले स्क्वायर रुट अफ 4 भनेको 7 माइनस 24 आई को स्क्वायर, यसको स्क्वायर रुट निकाल्न हालेको। जस्तै त्यो त्यसको स्क्वायर रुट भनेको एउटा कुनै कम्प्लेक्स नम्बर त आउँछ नि त, त्यो कम्प्लेक्स नम्बरलाई यो मानेको। अब यसको स्क्वायर रुट भनेको यो भएको भनेको हो क्या। अब हेर त, त्यही अनुसारले हेर्यौँ भने त यहाँ हेर त, यो भनेको त्यस्तो भन्दा अब हेर त, त्यो भनेको 7 माइनस 24 आई थियो, 7 माइनस के थियो अरे 24 आई थियो हो, 7 माइनस के थियो अरे 24 आई थियो। ठीक छ, 7 माइनस 24 आई थियो। अब के भन्छ द स्क्वायर रुट भनेको यसको स्क्वायर रुट भनेको रुट लगाइदिनु पर्यो यसरी हो। अब मैले यसको स्क्वायर रुट चाहिँ कति हुन्छ भन्न मानेछ, a प्लस आइबी हुन्छ भन्न मानेछ हो। a प्लस के हुन्छ अरे आइबी हुन्छ, अथवा बिआई अथवा आइबी। a प्लस के हुन्छ भने चाहिँ मैले आइबी हुन्छ भन्न मानेको छु। के को स्क्वायर रुट अरे यसको स्क्वायर रुट चाहिँ यति हुन्छ है भन्न मानेको। स्क्वायर रुट भनेको रुट लाग्यो नि त हो, त्यही भनेको क्या। अब हेर, अब यसपछि के गर्ने हामीले सिम्पली स्क्वायरिङ अन बोथ साइड गर्ने। के गर्ने यसपछि स्क्वायरिङ अन के भने बोथ साइड हो। स्क्वायरिङ अन बोथ साइड गर्दा के हुन्छ, यो भनेको के रहन्छ 7 माइनस 24 को आई हुन्छ, कति हुन्छ अरे 7 माइनस 24 आई इज इक्वल टु यो कति हुने भयो a प्लस आई को b को होल को स्क्वायर हुने भयो। ठीक छ, फेरि ओआर 7 माइनस 24 आई इज इक्वल टु, अब a प्लस b होल स्क्वायरको फर्मुला भनिदेऊ, त्यो भनेको के हुन्छ a स्क्वायर प्लस 2a हैन, अनि के हुन्छ अर्को b भनेको आइबी छ प्लस b को स्क्वायर, त्यो भनेको के हो b को स्क्वायर भनेको आइबी को होल को स्क्वायर हो। ठीक छ, इज इट? यस, राइट ओके राइट, मै भन्छु है त फेरि ल। अब हेर 24 को सेम 24 नै भइहाल्यो, यो त हाम्रो केही चलाउने कुरै आएन अहिले। अब यहाँ हेर त, हामीलाई थाहा छ कि आई को स्क्वायर भनेको के हो -1 हो। ठीक छ, आई को स्क्वायर भनेको के अरे -1 हो। अब हेर त, a को स्क्वायर प्लस 2 यो भनेको त 2ab आई भइहाल्यो। ठीक छ, 2ab आई भइहाल्यो प्लस, अब हेर त आई को स्क्वायर भनेको के अरे -1 हुन्छ। अब यसलाई तिमीले खोल्यो भन्दा यो त आई को स्क्वायर अनि b को स्क्वायर हुन्छ नि त हैन, आई को स्क्वायर b को स्क्वायर हुन्छ। अब आई को स्क्वायर भनेको त -1 हो, त्यसलाई -1 गर्यो भन्दा प्लस माइनस भइदिन्छ, 1 इन्टु b स्क्वायर भनेको b स्क्वायर रहन्छ भने चाहिँ के आउने रहेछ त माइनस आउने रहेछ क्या। कुरो बुझिन्छ? यहाँ के आउँछ त्यसपछि माइनस आउँछ, त्यो माइनस b स्क्वायर मात्र भयो। यहाँ कति भयो अरे ठीक छ हैन, माइनस b स्क्वायर मात्र भयो। आई को स्क्वायर हेरे म के भन्छु, आई को स्क्वायर भनेको -1 हो, प्लस माइनस हुन्छ, 1 ले b स्क्वायर मल्टिप्लाई गर्दाखेरि b स्क्वायर हुन्छ हो। अब नेक्स्ट, अब यसपछि यहाँ हेर त, a स्क्वायर र -b स्क्वायर भनेको त रियल पार्ट हो किन, रियल पार्ट हो नि। हामीसँग एउटा इमेजिनरी पार्ट हुन्छ, अर्को रियल पार्ट हुन्छ। इमेजिनरी पार्ट भनेको जहाँनेरि आई एट्याच हुन्छ त्यसलाई इमेजिनरी पार्ट भनिन्छ भने रियल पार्ट भनेको जहाँ आई एट्याच हुँदैन त्यो के हो, रियल पार्ट हो। यो 7 पनि रियल पार्ट हो, 24 त्यही 24 के हो इमेजिनरी पार्ट हो। किन यो आई सँग एट्याच छ, किन अरे बिकज इट इज एट्याच विथ आई, अब अर्को छ हेर, फेरि इज इक्वल टु यो a स्क्वायर र b स्क्वायर रियल पार्ट हो, त्यही भएर म यता यसलाई के गर्छु भन्दाखेरि एरेन्ज गरिदिन्छु। फेरि प्लस यहाँ कति छ हाम्रो 2ab के छ आई छ, यति त छँदैछ। अब यहाँनिर हेर त, 7 पनि रियल पार्ट हो, a स्क्वायर माइनस b स्क्वायर पनि रियल पार्ट हो, 24 पनि इमेजिनरी पार्ट हो अथवा -24 इमेजिनरी पार्ट हो, फेरि 2ab पनि के हो त, 2ab के हो, 2ab पनि हाम्रो के हो इमेजिनरी पार्ट हो
होइन अब तिमीले यसलाई मिलाएर लेख्नु पायो भने यो माइनस यसरी जस्तै अब तिमीले कम्प्लेक्स नम्बरको फर्ममा लेखा पनि भयो यसलाई -24 भनेर लेख्दा नि भयो यसरी है -24 आई यसरी लेख्दा नि हुन्छ है -25 अब हेर त यो -24 आई यहाँ प्लस यो भनेको a प्लस b आई कम्प्लेक्स नम्बरको फर्ममा छ जुनमा a भनेको 7 छ b भनेको -24 छ अब यहाँ यो पनि तिमीले यसलाई होल मान्यो भने त यो पनि a प्लस ib को फर्ममा गयो ib सरी अथवा bi को फर्ममा गयो b भनेको 2ab छ i भनेको i भइहाल्यो यसको इमेजिनेरी पार्ट भनेको 2ab छ यसको रियल पार्ट भनेको a स्क्वायर माइनस b स्क्वायर छ अब गरे यहाँनिर के गर्ने अब इक्वाटिङ किन गर्ने इक्वाटिङ किनभने हामीलाई त के चाहिएको छ भ्यालु चाहिएको छ के भ्यालु a र b को इक्वाटिङ रियल पार्ट र इमेजिनेरी पार्टलाई इक्वल के त इक्वाटिङ गर्ने इक्वाटिङ रियल एन्ड इमेजिनेरी पार्ट हो अब दुईटाले इक्वल गर्यो भने यहाँ के भेटिन्छ भने त 7 यहाँ 7 इज इक्वल टु a स्क्वायर माइनस b स्क्वायर हो किन रियल पार्ट त्यो भनेको देयरफोर a स्क्वायर माइनस b स्क्वायर भनेको कति आयो 7 आयो इक्वेसन 1 मानिदियो फेरि अर्कोमा फेरि यो इमेजिनेरी पार्ट भनेको यसको यता हेर लेफ्ट साइडपट्टिको लेफ्ट ह्यान्ड साइडपट्टिको इमेजिनेरी पार्ट भनेको -24 अनि राइट ह्यान्ड साइडको इमेजिनेरी पार्ट भनेको 2ab हो र इक्वल गर्दैलाई त्यो भनेको के हो 2ab इज इक्वल टु माइनस कति हो 24 हो अब यहाँबाट देयरफोर ab भनेको कति आउँछ ab भनेको -12 आउँछ कसरी आयो थाहा पनि हैन 2 द्वारा डिभाइड भयो 24 डिभाइड बाइ 2 भनेको -12 हो त्यो भनेको इक्वेसन 2 मानिदिए मलाई ओके अब हेर त हामीलाई a स्क्वायर माइनस b स्क्वायर को भ्यालु थाहा छ र ab को भ्यालु थाहा छ तर यसको हामीले दुईटालाई इक्वेसन बनाएर त गर्न सकिदैन यो दुईटालाई मात्र यसको थ्रुले हामी यसको भ्यालु निकाल्न सकिएन तर यदि हामीले a स्क्वायर माइनस b स्क्वायर इक्वल टु 7 छ अर्को पनि एउटा भ्यालु अर्को पनि एउटा टर्म ल्याइदिउँ भने त्यो भनेको जस्तै a स्क्वायर प्लस b स्क्वायर इक्वल टु समथिङ छ भने त त्यहाँबाट दुईटालाई जोड्यौँ भने त b स्क्वायर त छप्किन्छ अनि a स्क्वायर मात्र रहन्छ त्यसबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि a को भ्यालु डिटरमाइन गर्न सक्छौँ अब त्यो फर्मुला कसरी लगाउने भने नि जस्तै तिमीलाई एउटा फर्मुला याद छैन यो फर्मुला जस्तै म एउटा फर्मुला लेखिन्छु यहाँ यतापट्टि त्यो भनेको जस्तै a प्लस b को होल स्क्वायर इज इक्वल टु a माइनस b को होल स्क्वायर प्लस 4ab कति सुनिस लाग्यो ठीक छ यो फर्मुला थाहा छ नि हैन यो कन्डिसन सेटिस्फाई गर्छ a प्लस b को होल स्क्वायर इज इक्वल टु a माइनस b होल स्क्वायर प्लस 4ab अब कसरी गर्छ भने नि यसलाई हेर त म पनि प्रुफ गरिदिहाल्छु यो भनेको तिमीहरूको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हो यो भनेको 4ab हो ठीक छ अब यहाँ हेर त यो भनेको a स्क्वायर माइनस प्लस हो प्लस 2ab प्लस b स्क्वायर हुन्छ भनेको यो a प्लस b होल स्क्वायर फर्म आयो क्या आएन हैन a स्क्वायर प्लस 2a प्लस b स्क्वायर सो दिस कन्डिसन सेटिस्फाइड ओके यो सेटिस्फाई हुन्छ त्यही भएर हामीले यो कन्डिसन लगाउन मिल्छ यसमा भनेको किन लगाउन मिल्छ किनभने हामीले के चाहिएको छ अहिले a प्लस b चाहिएको छ a प्लस b जुनमा a भनेको हाम्रो a स्क्वायर छ b भनेको हाम्रो b स्क्वायर मानेको छौँ है त त्यसमा हाम्रो के फर्मुला लाग्छ भने नि अब हेर त युजिङ फर्मुला हामीले के भेट्छौँ भन्दा नि अथवा युजिङ फर्मुला लेख्दा नि भयो जे लेख्दा नि भयो ठीक छ नाउ लेख्दा नि भयो ओके अब युजिङ फर्मुला हामीले के छ भन्दा a स्क्वायर अथवा a भनेको हाम्रो a स्क्वायर मानेछौँ किनभने यहाँ a स्क्वायर छ फेरि a प्लस b भनेको b स्क्वायर छ a प्लस b को होल स्क्वायर इज इक्वल टु a अथवा a माइनस b को होल स्क्वायर प्लस 4ab a भनेको a स्क्वायर छ b भनेको b स्क्वायर छ इज इट यस फेरि अब हेर ओआर यो भनेको त सेम भइहाल्यो यसलाई छुने कुरा भएन किनभने हामीले यो चाहिएको छ a स्क्वायर प्लस b स्क्वायर यो स्क्वायर उता गरेर रुट बनिन्छ नि भ्यालु आउँछ ट्याक्कै है अब हेर a स्क्वायर माइनस b स्क्वायर को भ्यालु छ 7 लगाइदियो 7 को स्क्वायर भयो फेरि प्लस यो भनेको 4ab को यो हामीले ab को होल स्क्वायर गर्न मिल्दैन मिल्छ नि फेरि ओआर अब हेर a स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर इज इक्वल टु 7 को स्क्वायर भनेको कति हुन्छ 49 हुन्छ कति हुन्छ अरे 49 हुन्छ प्लस 4 इन्टु अब हेर है त यहाँ हामीलाई ab को भ्यालु भनेको -12 छैन छ नि लगाइदियो भ्यालु कति छ अरे -12 छ त्यसको होल स्क्वायर भयो अब यो भनेको कति हुन्छ तिम्रो भन त ओआर लेख्न त नबिर्सिम है फेरि बिजोग हुन्छ नि फेरि ओके यहाँ स्क्वायर पनि छ है यो के हो यार यस्तो चाहिँ ओके स्क्वायर छ a स्क्वायर प्लस b स्क्वायर को होल स्क्वायर छ यो स्क्वायर भनेको कति हुन्छ 49 प्लस अब हेर त 12 को स्क्वायर भनेको कति हो 1 इन्टु 144 हो के न अब 144 अब यो हाम्रो कति हुन्छ भन्दाखेरि यसको 144 12 को 144 अब यो मल्टिप्लाई गर्दा कति आउँछ यो मल्टिप्लाई गर्दा कति आउँछ नि 144 ले गर्न के साह्रो 4 + 16 4 + 16 17 अनि फेरि 4 4 5 पनि 76 आउने रहेछ कति आउँछ अरे यो 5 पनि 76 आउने रहेछ मैले डाइरेक्टली मेटर 5 पनि 76 लेखेँ ल यहाँनिर कति आउँछ अरे यो 576 आउँछ हैन
अब त्यसपछि फेरि यहाँ 49 जोड्नु पर्यो अब के गर्नु पर्यो यहाँनिर 49 प्लस 576 भनेको 625 हुन्छ कति हुन्छ यो 625 हुन्छ फेरि हेरे ओआरआर हाम्रो के बढी भन्दाखेरि a स्क्वायर प्लस b स्क्वायर भनेको कति आयो यसको होल स्क्वायर भनेको 625 आयो अब यो मलाई त चाहिएको a स्क्वायर प्लस b स्क्वायर मात्र हो यो स्क्वायरलाई तलपट्टि लग्यो भने के बन्छ स्क्वायर रुट बन्छ लगाइदेऊ उतापट्टि यो भनेको अरे a स्क्वायर अब हेर है त a स्क्वायर प्लस b स्क्वायर इज इक्वल टु रुट अन्डर 625 हो सो देयरफोर a स्क्वायर प्लस b स्क्वायर भनेको कति आउँछ 25 होला हैन कति आउँछ अरे a स्क्वायर प्लस b स्क्वायर भनेको कति आउँछ अरे यहाँबाट 25 आउँछ हो के न त इज इट अब यसलाई इक्वेसन मानिदेऊ अहिले 1 र 2 मानिसक्यौँ यसलाई 3 मानिदिउँ ल इक्वेसन हो इक्वेसन 3 मानिदिउँ अब हेर त इक्वेसन 1 र 3 को भ्यालु हामीसँग थाहा छ भनेपछि यो दुईटा सल्भ गरे भन्दा एउटा a स्क्वायर जस्तै यसलाई यो इक्वेसन 1 र इक्वेसन 3 लाई मैले एड गरे भन्दा b स्क्वायर र b स्क्वायर त क्यान्सल आउट हुन्छ अनि मात्र a स्क्वायर रहन्छ त्यसको भ्यालु त हामी निकाल्न आइहाल्छ हो अब यहाँबाट के गर्नु पर्यो भने नि अब एड गर्नु पर्यो अब म यताबाट के गर्छु भन्दाखेरि यहाँबाट नि म अब केही गर्दिन अब योबाट यहाँ अड्छ होला सायद अलिकति गर्मी त सो अब हेर है त अब यहाँ के गर्ने एडिङ गर्ने अब एडिङ इक्वेसन 1 एन्ड 3 क्या तीनटा 1 र 3 क्वेसन जोड्ने त्यो जोडेपछि कति हुन्छ भन्दाखेरि a स्क्वायर माइनस b स्क्वायर इज इक्वल टु 7 थियो फेरि अर्को के छ हामीसँग a स्क्वायर प्लस b स्क्वायर इज इक्वल टु कति आयो 25 आयो कति आयो 25 आयो यसलाई जोडिदियो कति हुन्छ यो अब यो जोड्यो भने के हुन्छ यो a स्क्वायर र b स्क्वायर के हुन्छ क्यान्सल आउट हुन्छ र हुन्छ 2a स्क्वायर इज इक्वल टु अब यो कति हुन्छ 25 मा 7 जोड्दा कति हुन्छ 32 हुन्छ कति हुन्छ अरे 32 हुन्छ अब यहाँबाट कति आयो त ओआरआर यहाँबाट आयो a स्क्वायर इज इक्वल टु कति आयो 16 आयो ठीक छ 16 आयो अब हेर त a स्क्वायर इज इक्वल टु कति आयो 16 आयो अब हामी नजिक छौँ है अब a को भ्यालु आउन आँटिसक्यो यहाँबाट अब यहाँबाट हेर त अब यहाँबाट हेर्यो भने त a को भ्यालु कति आयो त a स्क्वायर इज इक्वल टु यो 16 भनेको हाम्रो प्लस को पनि माइनस को पनि 4 को स्क्वायर हो के न होइन हैन हो फेरि देयरफोर यहाँबाट a को भ्यालु कति आउँछ प्लस माइनस 4 आयो एउटा भ्यालु आयो हाम्रो कति आयो अरे प्लस माइनस 4 आयो अब हामीलाई a को भ्यालु आएपछि त जुन पनि इक्वेसनमा लगेर हाल्यो भन्दा b को भ्यालु त अभियसली आइहाल्यो सो लगेर हाल्दिउँ कहाँ हाल्दिउँ ल इक्वेसन 1 मै हाल्दिउँ ल कति हाल्दिउँ र इक्वेसन 1 मा इक्वेसन 1 मा लगेर हामीले b a को भ्यालु हाल्यौँ भने यहाँ a को भ्यालु हाल्नु पर्यो त्यो भनेको चाहिँ हाम्रो 4 छ हो त्यो भनेको चाहिँ हाम्रो 4 छ किनभने स्क्वायर छ स्क्वायरको भ्यालु 4 छ अथवा यहाँबाट डाइरेक्ट गर्दा नि भयो a को स्क्वायर भनेको कति हो 16 हो नि यहाँ लगेर 16 हाल्दिउँ न ड्याङ्गे सकिहाल्यो अब मैले मेट्दै यो मैले यति मेट्दै यहाँबाट ओके ओके ल ठीक छ अब हेर त फ्रम यहाँ फेरि गर फ्रम इक्वेसन कति त अरे फ्रम इक्वेसन आई ल फ्रम इक्वेसन आई अब हेर यो यहाँ हेर 16 a को स्क्वायरको भ्यालु कति यहाँनिर 16 छ त्यो लगाइदियो त्यो भ्यालु अब हेर हाम्रो इक्वेसनमा इक्वेसन आईमा a स्क्वायर माइनस b स्क्वायर इज इक्वल टु हाम्रो 7 छ हो इज इक्वल टु 7 छ ओआरआर अब a को स्क्वायरको भ्यालु कति निकालेछौँ हामी यहाँ 16 अथवा a को भ्यालु डाइरेक्टली फोल आउँदा नि भयो मैले डाइरेक्टली 16 लगाइदिएँ ल झन् सजिलोस् भन्दा 16 माइनस b को स्क्वायर इज इक्वल कति हुने भयो 7 हुने भयो फेरि ओआरआर यो 16 प्लस 7 इज इक्वल कति हुने भयो b को स्क्वायर हुने भयो हो त्यो भनेको ओआरआर b को स्क्वायर इज इक्वल कति हुन्छ 25 हुन्छ हैन फेरि ओआरआर यो भनेको कति हुन्छ b को स्क्वायर इज इक्वल टु प्लस को पनि माइनस को पनि 5 को स्क्वायर हो के न 25 भनेको हो नि हैन ठीक छ ओके सो यहाँ 16 प्लस यहाँ ओके 16 प्लस 7 ठीक छ ठिकै छ त पछाडि त ओके ठिक छ नि हैन ओके ओके यहाँ हाम्रो के मिस्टेक भन्दाखेरि 16 यो 20 को उतार्दाखेरि यता प्लस b भयो सेम यताखेरि के हुन्छ माइनस हुन्छ हो त्यसो हाम्रो 16 माइनस 7 भनेको कति हुन्छ 9 हुन्छ हैन त्यसो यो 9 भनेको कति 9 भनेको के हो त 9 भनेको प्लस 3 को पनि स्क्वायर हो माइनस 3 को पनि स्क्वायर हो यो 3 हो है अलिकति मिस्टेक भयो सानो यताउता भएछ हैन अब यहाँ प्लस माइनस 3 छ प्लस 3 को स्क्वायर भनेको नि 9 हो माइनस 3 को स्क्वायर भनेको पनि 9 हो सो यहाँबाट हाम्रो के भयो भन्दा देयरफोर b इज इक्वल टु के भयो त प्लस माइनस 3 आयो दुईटा भ्यालु आयो हो अब सबैभन्दा दुईटा भ्यालु आइसक्यो a र b को हामीलाई चाहिएको a र b को भ्यालु नै थियो हो के न अब यहाँबाट मेन कुरो अब अवधि आउँदैछ क्या मैले यति मेट्दिएँ अब यति मेट्दिएँ मैले यतापट्टि मेट्दिएँ ओके अब यहाँ हेर त मेन कुरो यहाँनिर आउँदैछ कि अब हामीलाई थाहा छ कि हामीले चाहिने भनेको a प्लस आइबी को भ्यालु हो तर हामीले डाइरेक्ट a प्लस आइबी को भ्यालु लाउन मिल्दैन किन भन न हाम्रो यहाँनिर ab भनेको माइनस 12 छ भनेको एउटा a भनेको नेगेटिभ छ b भनेको पोजिटिभ छ भनेको अथवा हेर है यहाँ ab इक्वल टु माइनस 12 छ भनेको ab लाई मल्टिप्लाई गर्दाखेरि नेगेटिभ भ्यालु आउँछ अरे अब कुन कन्डिसनमा दुईटा नम्बरलाई मल्टिप्लाई गर्दाखेरि नेगेटिभ भ्यालु आउँछ त कि एउटा पोजिटिभ हुनु पर्यो कि एउटा नेगेटिभ हुनु पर्यो कि अर्को पोजिटिभ हुनु पर्यो यो दुईटा मल्टिप्लाई गर्यो भने त नेगेटिभ भ्यालु आउँछ के आउँछ यो दुईटा मल्टिप्लाई गर्यो भने नेगेटिभ भ्यालु आउँछ कि सुरुको पोजिटिभ हुनु पर्यो कि सेकेन्डको के हुनु पर्यो नेगेटिभ हुनु पर्यो अनि मात्र नेगेटिभ भ्यालु आउँछ
भनेपछि यहाँ AB भनेको -12 छ कि A नेगेटिभ हो कि B नेगेटिभ हो A नेगेटिभ हुँदाखेरि B पोजिटिभ हुनु पर्यो B पोजिटिभ हुँदाखेरि A नेगेटिभ हुनु पर्यो अनि मात्र के आउँछ त -12 आउँछ त्यही भन्न खोजेको क्या अब यही कन्डिसनलाई हेरेर हामीले A को भ्यालु लाउनु पर्यो क्या यहाँनिर कुरो बुझ्यो हैन दुईटालाई कि एउटा पोजिटिभ हुनु पर्यो कि अर्को नेगेटिभ हुनु पर्यो त्यसमा यहाँ हेर्दा सिन्स अब लेख्नु पर्यो सिन्स फ्रम इक्वेसन कतिदेखि हो 2 के छ हाम्रो AB भ्यालु अफ AB लेख्नु यहाँनिर भ्यालु अफ AB इज के छ AB इज नेगेटिभ छ हो सो नेगेटिभ छ भने सो यहाँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा टेकिङ के गर्नुपर्छ टेकिङ A इज इक्वल टु सुरुमा लिनु पर्यो पोजिटिभ हाम्रो A को भ्यालु +-4 छ हो कि न +-4 छ के छ अरे +-4 छ अब सुरुमा के पोजिटिभ लिनु पर्यो यो पोजिटिभ लियो भने अर्को y लाई अर्को B नेगेटिभ लिनु पर्यो A पोजिटिभ सुरुमा लियो भने B नेगेटिभ लिनु पर्यो कि A नेगेटिभ लियो सुरुमा A नेगेटिभ लियो भने B लाई के लिनु पर्यो नेगेटिभ लिनु पर्यो त्यसमा मैले लु सुरुमा A लाई मैले सुरुमा पोजिटिभ लिदिए अरे त्यसमा B के हुनु पर्यो नेगेटिभ हुनु पर्यो B भनेको कति आछ 3 आएको छ त्यसमा त्यसलाई -3 बनाउनु पर्यो के यसरी अब फेरि A यति पोजिटिभ यति मैले यति फेरि A भनेको नेगेटिभ लिएर सपोज त्यसमा B के आउनु पर्यो पोजिटिभ आउनु पर्यो B भनेको पोजिटिभ आउनु पर्यो क्या यसरी आउनु पर्यो किनभने 4 * -3 भनेको त अनि 12 आउँछ अनि फेरि 4 * 3 भनेको नि त -4 * 3 भनेको नि 12 आउँछ यसरी बुझ्नु पर्यो क्या हो 4 * 3 4 * -3 हो एउटा पोजिटिभ भने अर्को नेगेटिभ एउटा नेगेटिभ भने अर्को पोजिटिभ कुरो बुझिन्छ सो हाम्रो रिक्वायर्ड नम्बर के हुने भन त एउटा सो यहाँबाट हेर म यताको मिड्दै अब यताको नि मिड्दै यताको काम सक्यो यति देखाउनु थियो मलाई हैन अब यहाँ रिक्वायर्ड नम्बर के हुने भयो अब यहाँ हेर रिक्वायर के हुन्छ हाम्रो रिक्वायर स्क्वायर रुट हैन स्क्वायर के हुन्छ रुट अफ कसको हो 7 - 24 I को इच अथवा R भन्नु न R एउटा के हुने भयो एउटा भनेको A भनेको सुरुमा हामीले के राख्नु पर्यो यहाँ हेरे हाम्रो कन्डिसन के छ A + IB छ सुरुमा A को ठाउँमा कति राख्नु पर्यो लु 4 राखे अरे फेरि प्लस अनि I त छँदै छ B भनेको कति छ B भनेको लु -3 छ कति छ यहाँनिर -3 छ -3 छ त्यो भनेको के हुन्छ 4 - 3 को I मान्दिम ल अनि अर्को के हो A and D and अर्को भनेको के छ हाम्रो अब सुरुमा A को ठाउँमा -4 राख्नु पर्यो -4 फेरि प्लस 3 को अनि यहाँ I त I नै भइहाल्यो त्यो भनेको कति राख्नु पर्यो 3 राख्नु पर्यो 3 को I भयो दुईटा यो भयो अब हेर त दैट इज यो भनेको के हो त भन्दाखेरि यो भनेको हाम्रो +- 4 - 3 को I हो के न +- कति अरे 4 - 3 आएको कसरी हो त सुरुको हाम्रो के निकालेको थियौं 4 - 3 को I निकालेको थियौं यो भनेको हाम्रो प्लस अन लेख्न मिल्यो फेरि अर्को सेकेन्डको यो सेकेन्डको के निकाल्यौं हामीले -4 + 3I निकालेको एउटा माइनस कमन तान्दा के हुन्छ माइनस कमन तान्नु भने के रहन्छ 4 - 3 को I रहन्छ अब दुईटालाई कम्बाइन गर न +4 - 3 र -4 - 3I लाई +- 4 - 3I हुन्छ हुँदैन सो रिक्वायर्ड एन्सर चाहिँ कति भयो त +- 4 - 3I भयो दिस इज द रिक्वायर्ड एन्सर सो दिस इज द 4 मार्क्समा सोधिने क्वेशन हो एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेशन हो सो एकदम कन्सेप्ट क्लियर भयो भने एकदम सजिलो छ बुझ्यो भने ओके फर टुडे बाइ बाइ